हार्दिक स्वागत गर्न चाहन्छु प्राइम एकाउन्टिङ सोलुसनमा। यहाँहरूलाई मैले आज ETDS कसरी गर्ने भन्ने सन्दर्भमा एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। हामीले कुनै पनि सङ्घ संस्था अर्गनाइजेसन चलाउँछौँ, त्यसमा कर्मचारीहरू हुन्छन्, कर्मचारीलाई तलब दिन्छौँ र तलब दिँदाखेरि उनीहरूको 1% रकम हामीले TDS कट्टा गर्छौँ र त्यसलाई नजिकको आन्तरिक राजस्व कार्यालय, करदाता सेवा कार्यालयमा गएर 15 दिनभित्र हामीले त्यो ETDS गरेर कट्टा गरेको रकमलाई दाखिला गर्नुपर्ने हुन्छ र घरबेटीलाई घर बहाल तिर्दा पनि हामीले 10% का दरले ETDS गर्नुपर्ने हुन्छ। त्यो अहिले स्थानीय सरकारलाई जिम्मा दिएको छ। हामीले स्थानीय स्तरमा, वडामा अथवा नगरपालिकामा गएर पेमेन्ट गर्छौँ। त्यसै गरी अडिटरलाई अडिट फी दिँदा जुन 15% का दरले कट्टी गर्छौँ, त्यस्तै तलब भत्ता भत्ता दिँदाखेरि पनि हामीले 1% का दरले काट्छौँ र काटेर कुनै पनि व्यक्तिका नाममा काट्छौँ र हाम्रो त्यो जुन मेन संस्थाले चाहिँ त्यो TDS रकम तिर्छ, त्यसपछि उसको नाममा सम्बन्धित व्यक्तिको नामबाट चाहिँ ETDS गरिदिनुपर्ने हुन्छ। र यस्तै जानकारीमूलक भिडियोहरूको लागि यहाँहरूले प्राइम एकाउन्टिङ सोलुसनलाई फलो गर्नुहोला। मैले D1, D2, D3 कसरी रिटर्न इन्ट्री गर्ने, त्यसपछि मास्केबारीको कसरी भ्याट फाइलिङ गर्नेदेखि लिएर यस्तै अन्तशुल्कको सन्दर्भमा र करसँग रिलेटेड सम्पूर्ण अपडेटहरू, नयाँ जानकारीहरू, के चेन्जेस भएको छ, करको दर रेट, यो सम्बन्धी अपडेट भएर मैले चाहिँ अपडेट राखिदिएको छु। र यहाँहरूले चाहिँ भाइ बहिनीहरू जो नयाँ यो सेक्टरमा लाग्दै हुनुहुन्छ, कर लेखाको सेक्टरमा, यहाँहरूलाई ट्रेनिङ चाहिएको छ भने पनि हामी ट्रेनिङ पनि 8-10 जनाको ग्रुप बनाउनुहोस्। हामी नेपालको जुनसुकै कुनामा आएर पनि हामी ट्रेनिङ दिन्छौँ। यहाँहरूले अडिट सिक्न चाहनुहुन्छ, म अडिट पनि सिकाइदिन्छु। यहाँहरूलाई फर्मेट सहित र ट्रायल ब्यालेन्स कसरी बनाउने, प्रफिट एन्ड लस कसरी बनाउने र ब्यालेन्स सिट कसरी प्रिपेयर गर्ने र त्यसको चाहिँ D3 रिटर्न इन्ट्री कसरी अपलोड गर्ने IRD मा भन्ने सन्दर्भमा पनि मैले भिडियोहरू बनाएको छु। र यस्ता भिडियोहरू हेर्नका लागि फलोअप गर्नुहोला। फिजिकल्ली भेटेर तालिम लिन चाहनुहुन्छ भने पनि म तालिम दिन पनि तयार छु। र कमेन्ट बक्समा आफ्नो नाम, ठेगाना, फोन नम्बर यहाँहरूले लेख्नुपर्नेछ। त्यसपछि ग्रुप बनाउनु भयो भने हामी नेपालको जुनसुकै कुनामा आएर पनि 10 जनाको टिम छ भने हामी ट्रेनिङ दिन्छौँ र अनलाइनबाट पनि हामी ट्रेनिङ उपलब्ध गराउन सक्छौँ। यहाँहरूले फिजिकल्ली लिन चाहे पनि हामी तयार छौँ भन्दै मैले ढिलो नगरिकन ETDS को बारेमा मैले ETDS बनाउँदैछु है त। ETDS कसरी गर्ने भन्ने सन्दर्भमा जस्तै ird.gov.np लगइन गर्ने सबैभन्दा पहिला। त्यसपछि करदाता पोर्टलमा क्लिक गर्ने। त्यसपछि ETDS मै जाने। अरू छन् जेनरल छ, रजिस्ट्रेसन, भ्याट, यो छोडिदिने, ETDS मै जाने। ETDS मा गइसकेपछि यहाँ चाहिँ अब कुन संस्थाले कर्मचारीको तलब तिर्यो, भुक्तान गर्ने क्रममा 1% रोक्यो भन्ने राख्यो र अब उसले कर कार्यालयमा गएर उसले चाहिँ के गर्दैछ त 15 दिनभित्र पेमेन्ट गर्दैछ। यहाँ उसको प्यान नम्बर भयो, यो एउटा आर्थिक वर्ष 79/4/1 देखि 2080 साल 3 महिना 32 गतेसम्म यो गर्यो। यसलाई रजिस्टर गर्ने फोन माग्यो। यसमा अब कहाँ जाने त भन्दा ट्रान्जेक्सन भर्नेमा क्लिक गर्नु होला। ट्रान्जेक्सन भर्नेमा जस्तै कर्मचारी, अब कर्मचारीले कति तलब लियो भन्ने सन्दर्भमा हैन। अब यसलाई चाहिँ 2080 साल 3 महिना 31 गते यो भुक्तान भयो। कति भयो त 1 लाख रुपियाँ भयो। टोटल उसले 1 वर्षमा सेलेरी 1 लाख बुझ्यो र उसको ETDS भयो 1%ले 1000 रुपियाँ हुन्थ्यो
र हामीले असार मसान्तभित्र कर्मचारीलाई तलब भुक्तान गरेपछि हामीले असार मसान्तमै ETDS गरेको भए यो फाइन 25 रुपियाँ लाग्थेन। यो 1 लाखको 1%का दरले 1000 भयो। 1000 को 15% डिभाइड बाई 12 इन्टु 2 महिना डिले गऱ्यौँ हामी, साउन भदौमा गर्दैछौँ। त्यसले गर्दाखेरि 2 महिनाको हामीलाई फाइन लाग्यो। सोसियल सेक्युरिटी ट्याक्स बेस भन्यो, यसलाई एड गर्ने। अब अर्को कर्मचारी 13, 45, 14, 3, 2, 9 2080 साल 3 महिना 31 गते यसलाई भुक्तानी गरेको कति 48,000 रुपियाँ। अब यसको पनि 480 हुन्थ्यो र 12 रुपियाँ चाहिँ मैले अघि भने जस्तै फाइन लाग्यो। 480 48,000 को 1% 480 इन्टु 15% डिभाइड बाई 12 इन्टु कति महिना लेट भयो इन्टु 2 महिना है त, त्यसरी निकालेको। ल यो एड भयो, यो ट्याक्स बेस। अब हामीले तिरेको कति छ 1517 रुपियाँ यो आयो। अब हामीले भाउचर भर्नेमा जाने। भाउचर मैले अनलाइनबाट पेमेन्ट गरेको छु। अनलाइनबाट कसरी पेमेन्ट गर्ने भन्ने सन्दर्भका भिडियोहरू पनि मैले यही प्राइम एकाउन्टिङ सोलुसनमा लिङ्क राखिदिएको छु, हेर्नु न म विनम्र अनुरोध गर्दछु। अनलाइन पेमेन्ट गरेको, दाखिला मिति 2080 साल 5 महिना 5 गते गरेको। त्यस्तै यो मैले चाहिँ ग्लोबल IME ब्याङ्कबाट अनलाइन गरेको थिएँ। 1517 यसलाई एड गर्ने है। यहाँ रिकन्साइल्ड विथ भनेर आयो हैन। त्यसपछि फेरि हामी कहाँ जाने त, ट्रान्जेक्सन भर्नेमै जानुपर्छ है। सेभ गर्ने, सक्सेसफुल्ली सेभ भयो। अब यसलाई सबमिट गर्ने, यस भन्ने, अनि यसले सक्सेसफुल्ली फाइनलाइज्ड भन्छ। अनि त्यसलाई प्रिन्ट प्रिभ्यू हेर्नु होला। प्रिन्ट प्रिभ्यूमा मैले किन हेर्न भनेको भने अब हामी त भेरिफाईको लागि जाँदैछौँ हैन। भेरिफाई गर्नलाई हामीलाई के चाहिन्छ त, यो जुन छ नि यो निवेदन नम्बर यो चाहिन्छ। जस्तै यो छ 8 3 0 54 49 0826 है, यो चाहियो। अब हामीले चाहिँ के गर्ने त भन्दाखेरि यो अब यसलाई हामी चाहिँ फेरि अघि यो जेनरलमा जाने। अब भेरिफाई गर्नको लागि हो के अरे ट्याक्स पेयर लगइनमा जाने है। जेनरलमा गएर ट्याक्स पेयर लगइनमा गएर यहाँ स्थायी लेखा नम्बर छ यो बिजनेसको 30 44 77 735 हैन। यसलाई कपी गर्नुस्, प्रयोगकर्ताको नाम पनि त्यही भयो। पासवर्ड राखेँ। अनि त्यसपछि सिधै यहाँ भेरिफिकेसनमा जानु होला। भेरिफिकेसनमा जाँदा यो स्टाटस सबमिट यो लिस्ट छ नि, यहाँ यो डाउन एरोलाई क्लिक गरेर सबमिटेड भन्नु पर्यो। अनि त्यसपछि यहाँ सिलेक्ट गर्नुपर्छ है। सिलेक्टमा के गर्ने त भन्दाखेरि यो भ्याट रिटर्न, भ्याटको तपाईँ इन्ट्री गरेर भेरिफाई गर्दै हुनुहुन्छ, भ्याट रिटर्न इन्ट्री गर्ने। इस्टिमेटेड रिटर्न इन्ट्रीको लागि पनि मैले भिडियो बनाएको छु। यहाँ जाने D2 को लागि, D3 को लागि हैन, इलेक्ट्रोनिक बिलिङको लागि हैन। अहिले हामी TDS मा जाँदैछौँ है। अब TDS मा जाँदैछौँ। अब हामीले यहाँ चाहिँ के गर्ने त 8 3 0 5 44 90 826 अघि मैले नोट गर्नु होला भनेको थिएँ नि, त्यही सब्मिसन नम्बर जुन सक्सेसफुल्ली फाइनलाइज भन्दाखेरि आएको थियो नि, त्यही गर्ने है। यसलाई अब यो क्रसरलाई अगाडि राख्ने, यसको यो क्रसर ठ्याक्क 8 को अगाडि राख्ने र ट्याब थिचिदिनुहोस् कम्प्युटरको। ट्याब थिचिदिनु भयो भने यो प्रिभियस, भेरिफाई, अन्डु, रिसेट आउँछ। अनि भेरिफाईमा क्लिक गरिदिनु भयो भने सक्सेसफुल्ली भेरिफाइड हुन्छ। अनि त्यसपछि हजुरले के गर्नुहोस् त प्रिभ्यूमा जानु होला। प्रिभ्यूमा गएर अनि यसलाई चाहिँ यो प्लसलाई म्याक्सिमाइज गर्नुहोस्। अनि यहाँ के भनेको छ त, यो कालिका डेन्टल केयर भेरिफाइड डेट यो रेकर्ड हेज बिन भेरिफाइड भयो। यसरी यो के भयो त, यो भेरिफाइड भयो। अब हजुरहरू कर कार्यालय जानु परेन, यहीँ हातबाटै के भयो त भेरिफाइड भयो।
यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि प्राइम एकाउन्टिङ सोलुसनलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट पनि लेखिदिनुहोला भन्दै अहिलेलाई म यो सानो भिडियोबाट छुट्टिन्छु। हस्त नमस्ते, धन्यवाद।